हामी यतिखेर रुडु क्षेत्र गाउँपालिका अन्तर्गत रहेको रुडु स्वास्थ्य चौकीबाट सुत्केरी भेटघाट कार्यक्रममा यहाँ सूर्यज्योति प्रहरी बेलचौर जुन चाहिँ रुडु स्वास्थ्य चौकीको कार्यक्षेत्र पर्छ, हामी त्यहाँ उपस्थित भएका छौँ। के छ अन्जु हालखबर? ठिक छ हो। सुत्केरी भएर आइयो? त्यहाँ बुटोल गएर सुत्केरी भयो? के छ, केही समस्या छ? नर्मल डेलिभरी भयो है? हो, गाह्रो भयो? लामो भयो बेला? ठिकै हो। कति केजीको रहेछ बच्चा? 3.5 केजी है। नर्मल भयो, 3.5 केजीको बच्चा। बुटोल कहाँ प्रादेशिक अस्पतालमै हो? हो। के छ अहिले खाना तिमीलाई यहाँ आइसकेपछि बच्चालाई दुध खुवाउनमा केही समस्या छ कि, अथवा बच्चाले दुध चुसेको छ कि छैन? तिमीलाई खाना खानमा अथवा अन्य रगतहरू बग्ने उड्ने समस्या के छ? रगत खासै बगेन, खाना अलि रुचे छैन है? बच्चाले दुध पनि चुसेछन् है। अनि बच्चालाई चाहिँ अब आफ्नो दुध मात्रै 6 महिनासम्म, बच्चा जन्मेदेखि 6 महिनाको नहुँदासम्म तिमीले आफ्नो दुध मात्रै खुलाउन पर्छ है, बुझ्यौ? तिमीले 6 महिनासम्म आफ्नो दुध मात्रै खुलायौ भने बल्ल पूर्ण स्तनपान हुन्छ। तिमीले आफूले जति धेरै खानेकुराहरू खान्छौ बच्चालाई त्यति धेरै दुधहरू आउँछ। तिमीले रेगुलर निरन्तर चुसाउँदै गयो भने बच्चालाई दुध प्रशस्त मात्रामा पुग्छ। त्यो बिचमा चाहिँ तिमीले बच्चालाई पानी पनि खुलाउनु पर्दैन है, बुझ्यौ? अनि के छ, दुधमा केही दुधको मन्टाहरूमा केही समस्याहरू भएको त्यस्तो केही छ? अलिअलि घाउ छ। अलिअलि घाउ छ भने चिल्लो पदार्थहरू लगाउने है। अनि त्यो चिल्लो पदार्थ लगाइसकेपछि पछि बच्चालाई फेरि दुध खुवाउने बेलामा दुधको मन्टाहरू राम्रोसँग सफा गरेर मात्रै दुध चुसाउने है, बुझ्यौ? अनि बच्चालाई दिनमा कतिचोटि दुध चुसाउने गरिछौ? दिउँसोमा 3-4 चोटि। अनि रातिमा? हो, त्यो चाहिँ अलिक पुगेन है टाइम चाहिँ, बुझ्यौ? तिमीले बच्चा अलिकति अहिले त भर्खर जन्मेछ है, कम्तीमा पनि 1-1.5 महिना 2 महिनाको नहुँदासम्म बच्चालाई कम्तीमा पनि दिनमा र रातमा गरेर 12 देखि 15 पटक चाहिँ तिम्रो स्तनपान गराउनु पर्छ। किनभने बच्चा रातिमा मस्त निदाइराखेको हुन्छ है। मस्त निदाइराखे पनि बच्चाको घाँटीहरू सुकेको हुनसक्छ। आफूले चाहिँ बच्चा लामो समयसम्म सुत्यो भने पनि मजाले सुतेछ बच्चा भनेर दुध चुसाउँदिन मैले भन्नु हुँदैन है। तिमी बच्चा उठिसकेपछि उठाएर पनि आफ्नो काखमा राखेर बच्चालाई फेरि त्यही सुतेकै बेलामा दुध चुसाउने अनि फेरि सुताइदिने गर्नुपर्छ है, बुझ्यौ? कम्तीमा पनि 12 देखि 15 यसरी माथि गरेर दुध चुसाउने है। अनि बच्चाको त्यो तिम्रो दुधको मन्टाको पुरै कालो भाग छ नि, त्यो सबै बच्चाको मुखभित्र पुगेको हुनुपर्छ है। तब मात्रै बच्चाले पूर्ण तरिकाले राम्रो तरिकाले स्तनपान गर्न सक्छ। हामीले आफूलाई मनमा लागेको कुराहरू चाहिँ अप्ठ्यारो नमानिकन सोध्न सक्नुपर्छ है। बेलै हुँदैन, त्यही त सबैले साफ पानीमा भिजाएर आँखाहरू अनि प्राइभेट पार्टहरू, अनि मैले भने नि त्यो प्राइभेट पार्टमा पनि पुरै व्हाइट लेदोहरू जम्मा भएको हुन्छ।